दर्शकवृन्द नमस्कार। नेपाल लाइभ को विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म डेबी खड्का। देश को पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14 महाधिवेशन केन्द्रित छ। भदौभित्र महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यतामा परेको कांग्रेसले साउन 12 देखि वडा तहबाट अधिवेशन सुरु गर्नेछ र भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन हुनेछ। नेपाल लाइभ को विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14 महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो भदौमा हुने 14 महाधिवेशनमा पनि आफू सभापतिको उम्मेदवार बन्ने घोषणा गरिसकेका छन्। त्यही अनुसार उनी आफ्नो किसिमले तयारीमै जुटिसकेका छन्। यसबीचमा आफ्नो समूहका नेता र कार्यकर्तादेखि अरूसँग समेत उनले छलफल र परामर्श तीव्र पारेका छन्। नेतृत्वमा पुग्न यसपालि उनले आफ्नो गुटसँगै इतर गुटमा समेत ठुलै जोडबल लगाउने आकलन भइरहेका बेला देउवाले महाधिवेशनमा उठ्ने प्रमुख टिम आफ्नै समूहभित्र मात्र बनाउने तयारी गरेका छन्। अर्को समूहका नेतालाई तानेर टिम नबनाउने उनको तयारी छ। अर्थात् अर्को समूहका नेतालाई आफ्नो समूहमा भित्र्याएर पदाधिकारीको उम्मेदवार नबनाउने मुडमा देउवा देखिएका छन्। बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा सुरुवात यही सामग्रीबाट गर्दैछौँ। 13 महाधिवेशनमा उनले महामन्त्री पदमा अर्को पक्षका नेता अर्जुन नरसिंह केसीलाई भित्राएका थिए। उक्त महाधिवेशनबाट देउबा सभापति निर्वाचित भए तर केसीले भने महामन्त्रीमा पराजय भए। आफ्नै समूहका नेताहरूको व्यवस्थापन गर्नु सबैभन्दा महत्वपूर्ण हुने भएकाले देउबाले यस्तो तयारी गरेको उनी निकट नेताहरू बताउँछन्। आफ्नै स्ट्रेन्थको आधारमा देउबाले प्रतिस्पर्धा गर्न लागेको संस्थापन पक्षको दावी छ। यसको कारण के हो भने सभापतिको एक कार्यकालको उत्तरार्धमा आइपुग्दा देउबा थप बलियो बनेको बुझाइ संस्थापन पक्षमा देखिएको छ। सभापति देउबा निकट काङ्ग्रेस नेता वीर बहादुर बलायरले सभापतिमा उठ्न 13 महाधिवेशन भन्दा अहिले कम्फर्टेबल अवस्था भएको बताए। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने देउबालाई अझ अनुकूलता थपिने बुझाइमा संस्थापन पक्ष छ। अर्थात् आफ्नै समूहका नेताको कुशल व्यवस्थापन गर्ने गरी देउबा सभापतिमा भेट्ने मनस्थितिमा पुगेका छन्। अर्को समूहका नेता तानेर पदाधिकारीमा उठाउने सोचमा देउबा नरहेको उल्लेख गर्दै उनी निकट एक केन्द्रीय सदस्यले भने फरक समूहबाट तान्दैमा जितिन्छ भन्ने पनि हुँदैन। गत महाधिवेशनमा देउबाले जित निकाल्दा उहाँकै समूहबाट अर्जुन नरसिंह केसीले महामन्त्रीमा हार्नुभयो। देउबाको यसपटकको मोडबारे उनी निकट एक नेताले भने शेरबहादुर दाई आफ्नो टिम बनाउन यसपटक अर्काको घरमा जानुहुन्न, उहाँलाई आफ्नै घर आवश्यकता भन्दा ठूलो छ। यसपटक आफ्नो स्ट्रेन्टमा चुनाव लड्दै हुनुहुन्छ, त्यसैको व्यवस्थापनमा लाग्नुहुन्छ। देउबा निकट रहेका विजय कुमार गच्छेदार, पूर्णबहादुर खड्का, गोपालमान श्रेष्ठ, ज्ञानेन्द्रबहादुर कार्की, प्रकाश शरण महते, बालकृष्ण खाँड, रमेश लेखक, विश्वप्रकाश शर्मा, एनपी साउदे, वीरबहादुर बलायर, मिन विश्वकर्मा लगायतका नेताहरू यसपालि पदाधिकारीका आकाङ्क्षी छन्। यीमध्ये धेरै नेतालाई देउबाले पदाधिकारीमा प्रतिस्पर्धी बनाउने सम्भावना पनि छ। काङ्ग्रेसभित्र र बाहिर लोकप्रिय रहेका प्रवक्ता विश्वप्रकाश शर्माले महामन्त्री जित्ने सार्वजनिक चर्चा छ, तर उनले टिकट पाउने सम्भावना कति? अबको क्रममा यसैमा केन्द्रित यो विश्लेषण। आफ्नो पार्टी तत्कालीन फोरम लोकतान्त्रिक नै काङ्ग्रेसमा विलय गराएका उपसभापति विजय गच्छेदारलाई देउबाले सोही पदमा उम्मेद्वार बनाउन चाहेका छन्। गच्छेदार पक्षका करिब 25,000 सदस्य कंग्रेस प्रवेश गरेको दावी गरिएको छ। त्यो मत आफूतिर तान्न पनि देउबाका लागि गच्छेदारलाई उपसभापति बनाउनु पर्ने दबाव छ। देउबा निकट अर्का एक नेता त्यो पदका आकांक्षी गोपालमान श्रेष्ठलाई पदाधिकारी बनाउन भने देउबाको रुचि छैन। दुई उपसभापति मध्ये अर्कोमा उहाँले पूर्णबहादुर खड्कालाई रोज्न चाहनु भएको छ। देउबामाथि अर्को दबाव पनि छ, महामन्त्रीमा बालकृष्ण खाँडलाई उठाउनै पर्ने। वर्तमान कार्य समितिमा पदाधिकारी मनोनित गर्ने क्रममा आफूलाई नसमेटेको भन्दै खाँड देउबासँग असन्तुष्ट रहँदै आएका थिए।
त्यसैगरी खारले नेपाल विद्यार्थी संघको तदर्थ समितिको अध्यक्ष आफू निकटलाई बनाउन लबिङ गर्दै आएका थिए। त्यसमा पनि देउबाले उनको चाहना नसुनेको गुनासो थियो। नेभी संघ र तरुण दलको नेतृत्व गरिसकेका खारले आफूलाई महामन्त्री उम्मेद्वार नबनाए संस्थापनै छाडिदिनेसम्मको घुर्की देउबालाई दिइसकेका छन्। देउबा खारलाई गुमाउन चाहँदैनन्। सहमहामन्त्री प्रकाश शरण महत सभापति देउबाका भित्रुया मध्ये पर्छन्। अहिलेको कार्य समितिमा देउबाले नै उनलाई सहमहामन्त्री मनोनित गरेका हुन्। देउबाले यसपालि उनलाई सहमहामन्त्री नै उम्मेद्वार बनाउने तयारी गरेका छन्। गत महाधिवेशनबाट निर्वाचित भएर आएको कार्य समितिबाट पदाधिकारी मनोनयन गर्दा ज्ञानेन्द्र बहादुर कार्की महामन्त्रीको लाइनमा थिए। उनको स्थानमा देउबाले पूर्ण बहादुर खड्कालाई अघि बढाए। देउबा निकट एक नेताका अनुसार यसपटक पनि देउबाले कार्कीलाई महामन्त्रीको उम्मेद्वार बनाउन चाहेका छैनन्। बरु प्रतिनिधि सभा पुनर्स्थापनापछि आफ्नो नेतृत्वमा सरकार बनेमा शक्तिशाली मन्त्रालय दिएर कार्कीको व्यवस्थापन गर्ने देउबाको तयारी छ। देउबाको समूहबाट यसपटक विश्वप्रकाश शर्मा महामन्त्रीको उम्मेद्वार बन्ने चर्चा तीव्र छ। तर पछिल्ला दिनमा भने शर्मालाई महामन्त्रीको उम्मेद्वार बनाउने सम्भावना कम रहेको देउबा निकट नेताहरू बताउन थालेका छन्। महामन्त्रीमा शर्मा बलिया उम्मेद्वार बन्ने आकलन छ। अरूभन्दा उनले नै जित निकाल्न सक्ने जोड घटाउ पनि भइरहेको छ। शेरबहादुर दाईले विश्वप्रकाश जित्ने कुरा मात्र हेर्नुहुन्न, विश्वप्रकाशलाई महामन्त्री बनाउँदा आफ्नोमा कति मत थपिन्छ भनेर हेर्नुहुन्छ, सँगै त्यसबाट आफ्नो टिमका अरूलाई पर्ने असर पनि हेर्नुहुन्छ। देउबा निकट एक नेताले भने काङ्ग्रेसभित्र मात्र होइन आम रूपमा पनि शर्मा लोकप्रिय छन्। तर यसमा देउबा समूहभित्र पछिल्लो समय फरक खालको हिसाब किताब भइरहेको छ। विश्वप्रकाशलाई मत दिनेले शेरबहादुर दाईले नै मत दिन्छन् भन्ने हुँदैन। तपाईँ जताबाट लडे पनि मत दिन्छु, तर तपाईँ महामन्त्री उम्मेद्वार भएकै कारण देउबालाई भने मत दिन्न भन्ने प्रतिनिधि पनि छन् भन्ने ख्याल गर्नुपर्ने हुन्छ, ती नेता भन्छन्। काङ्ग्रेसमा शर्माको आफ्नो नेटवर्क बलियो पनि छ, तर त्यसको आधारमा कति प्रतिनिधि चुनिएर आउँछन् र तिनले देउबालाई मत दिन्छन् कि दिँदैनन् भनेर पनि हेरिने देउबा निकट ती नेताले बताए। काङ्ग्रेसमा नेतृत्वको दावेदारीलाई क्षमता र संगठनमा पकड भन्दा परम्परागत तौर तरिकाले हेर्ने प्रचलन छ। हाइरार्कीमा क्षमता भन्दा उमेर हेरिने भएकाले पनि पछिल्लो पुस्तालाई नपत्याउने रोग पनि काङ्ग्रेसमा छ। त्यही कारण पनि दोस्रो पुस्ताका नेताहरूले विश्वप्रकाशलाई रोक्न प्रयत्न गर्ने देखिन्छ। त्यसलाई चिरेर अगाडि आउनु शर्माका लागि पनि चुनौती देखिएको छ। तर यसपटक दुईजना महामन्त्री प्रत्यक्ष निर्वाचित हुने भएकाले जित्ने उम्मेद्वारका रूपमा चर्चा भइरहेका विश्वप्रकाशलाई कुनै न कुनै रूपले अगाडि सार्नै पर्ने दबाब देउबामाथि पनि छ। अहिलेसम्म देउबाका खास सारथी रहँदै आएका विमलेन्द्र निधिले यसपालि आफै सभापतिको उम्मेद्वार बन्ने घोषणा गरेका छन्। निधि त्यसरी अघि बढ्दा देउबाले पाउने मत समेत प्रभावित हुनेछ, तर त्यसलाई देउबाले राम्रोसँग विश्लेषण गरेको उनी निकट एक नेता बताउँछन्। निधिले काट्ने मत देउबाले कसरी पुर्ताल गर्छन् त्यसको लेखाजोखा अबको क्रममा। निधिको तर्फबाट देउबालाई प्राप्त हुने मतको जोहो उहाँले गरिसक्नु भएको छ। ती नेताले भने अन्य दलबाट आएका साथीहरूको मतले निधिका कारण गुम्ने मतको पुर्ताल हुने आकलन छ। त्यसका लागि विजय गच्छदार सुनिल थापा हुँदै डडेलधुराका जनकराज कलौनीसम्मको सहयोगमा आउने मतको हिसाब भएको छ। अन्य दलबाट काङ्ग्रेस प्रवेश गरेका मोहन सिंह राठौर कैलाली, जंगीला राय सर्लाही, कर्णबहादुर बुढा डोल्पा, शम्भुलाल श्रेष्ठ सर्लाही, अभिषेक प्रताप शाह कपिलवस्तु, दयाराम पाण्डे लमजुङ, जनकराज कलौनी डडेलधुरा, भूमि बहादुर विश्वगुरूङ स्याङ्छा लगायतलाई देउबाले यसअघि नै केन्द्रीय सदस्य मनोनित गरेका थिए। उनीहरूको समर्थनले देउबालाई केही ढुक्क बनाएको छ। यही कारण क्रियाशील सदस्यता वितरण गर्दा उनीहरूको हैसियत भन्दा बढी संख्या दिएको भन्दै पार्टीमा विवाद पनि भएको छ। महाधिवेशनमा संस्थापन पक्षका प्रतिनिधि बढाउन उनीहरूको हैसियत भन्दा बढी क्रियाशील सदस्यता दिएको आरोप संस्थापन इतर पक्षले लगाउँदै आएको छ। निधिका कारण महाधिवेशन प्रतिनिधिको करिब 250 मत घट्ने देउबा पक्षको अनुमान छ। त्यसका लागि अन्य दलबाट आएका कम्तीमा 10 जनाले 25-25 जनाको दरले महाधिवेशन प्रतिनिधि ल्याउन सके पनि देशभरबाट देउबाको पक्षमा 250 मत जुट्नेछ। यही हिसाबकै कारण निधि सभापतिको उम्मेद्वार बने पनि आफूलाई फरक नपर्ने देउबाको आकलन छ। कदाचित निधि सभापतिको उम्मेद्वार बन्ने दोस्रो चरणमा पुग्न सकेनन् भने आफूलाई नै सहयोग गर्ने बुझाइमा समेत देउबा छन्।
महाधिवेशनमा काँग्रेसका जिल्ला सभापतिको महत्वपूर्ण भूमिका हुन्छ। 13 महाधिवेशनमा देउवाले जिल्ला सभापति आफ्नो पक्षका निर्वाचित गराउन कम महत्व दिएका थिए। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका 42 सांसद जिल्ला सभापतिमा निर्वाचित भएका थिए। 13 महाधिवेशनमा संयुक्त वक्तव्य निकालेर उनीहरूले पौडेलको पक्षमा मत खसाल्न प्रतिनिधिलाई आग्रह गरेका थिए। त्यसबेला देउवाको सम्पूर्ण ध्यान आफ्नो पक्षका प्रतिनिधि बढी ल्याउनमा थियो। त्यसबेला जिल्ला सभापतिको संख्यामा आफू कमजोर रहेको बुझेका देउवाले यसपटक आफ्नो पक्षमा जिल्ला सभापति बढाउने तयारी पनि गरिरहेका छन्। जिल्ला सभापतिहरूलाई आफ्नो पक्षमा पार्न उनले देखाएको रुचि कान्छा राम तामाङलाई आफ्नो निवासमा बोलाएबाट पनि थाहा हुन्छ। गत निर्वाचनमा रामेछापमा पराजय भोगेका तामाङलाई जिल्ला सभापतिमा उठ्न देउवाले निर्देशन दिएका छन्। केही दिनअघि तामाङलाई बोलाएर देउवाले जिल्ला सभापति बनेर अधिकतम प्रतिनिधि ल्याउन निर्देशन दिएका थिए। बहसमा काँग्रेसमा अब महाधिवेशनसँग सम्बन्धित गतिविधि। नेपाली काँग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले प्रदीप पौडेललाई प्रवक्ता तोकेको छ। केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका सदस्य पौडेललाई प्रवक्ताको जिम्मेवारी दिएको हो। समितिको औपचारिक धारणा सार्वजनिक गर्न पौडेललाई प्रवक्ताको जिम्मेवारी दिएको समितिद्वारा आइतबार जारी विज्ञप्तिमा उल्लेख छ। केन्द्रीय सदस्य रमेश लेखक संयोजक रहेको समितिले क्रियाशील सदस्यतामाथि छानबिन गरिरहेको छ। 7 सदस्यीय समितिमा लेखक र पौडेल सहित आनन्द ढुङ्गाना, श्याम घिमिरे, कल्याण गुरुङ, योगेन्द्र चौधरी र जीवन परियार सदस्य रहेका छन्। समितिले असार मसान्तभित्र सदस्यता छानबिन टुङ्ग्याएर केन्द्रीय समितिलाई अन्तिम सूची बुझाउनेछ। महाधिवेशन कार्यतालिकामा भने छानबिन समितिलाई आजसम्मको म्याद दिएको थियो। नेपाल लाइभको बहसमा काँग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।